कृपया लाइक गरिदिनु होला। लाइक गरिसकेपछि तपाईले यहाँ रातो बटनमा सब्स्क्राइब देख्न सक्नुहुन्छ। सब्स्क्राइबलाई क्लिक गर्नुहोला र त्यसपछि सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। साथीहरु, हामीलाई धेरै नै आवश्यक पर्ने पासपोर्ट साइजको फोटो एन्ड्रोइड मोबाइलबाट कसरी बनाउन सकिन्छ भनेर एउटा भिडियो बनाउँदै छु। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला प्ले स्टोरमा क्लिक गर्नुहोला। प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईले यहाँ सर्च बक्स देख्न सक्नुहुन्छ। सर्च बक्समा गएर तपाईले पासपोर्ट आइडी फोटो मेकर स्टुडियो सर्च गर्नुहोला। यति गरिसकेपछि तपाईले यहाँ केही तल जानुभयो भने यहाँ पासपोर्ट फोटो आइडी मेकर स्टुडियो देख्न सक्नुहुन्छ। यसलाई मैले पहिले नै इन्स्टल गरेर राखिसकेको छु, तपाईहरु पनि इन्स्टल गर्नुहोला। डाउनलोड भइसकेपछि यस एप्सलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँ गेट स्टार्टेड देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला, नेक्स्ट र अब डन गर्नुहोला। त्यसपछि तपाईले यहाँ न्यू फोटो देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोला र त्यसपछि यहाँ चुज योर कन्ट्री भनेको छ। यहाँ नेपाल सिलेक्ट गरौँ। ओके, यहाँ नेपाल पासपोर्ट साइज, नेपाल अटो साइज, नेपाल एमआरपी पासपोर्ट भनेको छ। यहाँ नेपाल पासपोर्ट साइजमा क्लिक गरौँ र त्यसपछि यहाँ अलो गर्नुहोला। यति गरिसकेपछि तपाईले यहाँ क्यामेरा अथवा ग्यालरी देख्न सक्नुहुन्छ। डाइरेक्ट क्यामेराबाट फोटो लिन पनि सक्नुहुन्छ र ग्यालरीबाट निकाल्न पनि सक्नुहुन्छ। म ग्यालरीमा क्लिक गर्छु। यति गरिसकेपछि तपाईले यहाँ फोटो सिलेक्ट गर्नुहोला। म यो फोटो सिलेक्ट गर्छु र ओपन गर्छु। त्यसपछि तपाईले यहाँ स्टार्ट एडिटिङ गर्नुहोला र यहाँ कन्टिन्यू विथ एड्स गर्नुहोस्। यति गरिसकेपछि तपाईले यहाँ नेक्स्ट गर्नुहोला, नेक्स्ट। त्यसपछि आई अन्डरस्ट्यान्ड गर्नुहोला। तपाईले यहाँ फोटोलाई एडजस्ट गर्न सक्नुहुन्छ, यसरी अटो एडजस्ट। त्यस्तै यहाँ रोटेट देख्न सक्नुहुन्छ, यसलाई रोटेट गर्न मिल्छ। त्यस्तै गरी यहाँ मिरर रहेको छ, मिरर। त्यसपछि यति गरिसकेपछि यहाँ तपाईले डन गर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुस्, नेक्स्ट। त्यसपछि यहाँ फोटोको साइज रहेको छ। तपाईले यहाँ आवश्यकता अनुसार फोटोको साइज मिलाउन सक्नुहुन्छ। यसरी फोटोको साइज मिलाउन सक्नुहुन्छ। यहाँ तपाईले हाइट 1.5 इन्च र बेस 1.2 इन्च देख्न सक्नुहुन्छ। त्यसपछि हामी यसलाई क्रोप गरौँ। क्रोप गरिसकेपछि तपाईले यहाँ फोटोको इफेक्टहरु देख्न सक्नुहुन्छ। यहाँ कस्तो खालको फोटो लगाउने भन्ने हुन्छ। यहाँ हेर्नु होला। आफ्नो आवश्यकता अनुसार तपाईले फोटोलाई चेन्ज गर्न सक्नुहुन्छ र यति गरिसकेपछि डन गर्नु होला। र त्यसपछि हामी यसलाई केही गर्दैनौं, हामी सेभ गर्छौं। ओके, यसलाई स्किप गर्नुस्। त्यसपछि तपाईले यहाँ फोटोको नेम दिन सक्नुहुन्छ। त्यसपछि यहाँ फोटोको टाइप भनेको छ जेपीजी अथवा पीएनजी। म पीएनजी मा सेभ गर्छु। त्यसपछि यहाँ प्रिन्ट मल्टिपल कपिज भनेको छ, यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईले कुन साइजको पेपरमा फोटो प्रिन्ट गर्ने भन्ने हुन्छ। यहाँ म 4:6 मा प्रिन्ट गर्न चाहन्छु, त्यसैले यहाँ क्लिक गर्छु। ओके, यति गरिसकेपछि तपाईले यस पेपरमा 12 वटा फोटो आएको देख्न सक्नुहुन्छ र यसलाई घटाउन पनि सक्नुहुन्छ। यसरी बढाउन पनि सक्नुहुन्छ र त्यस्तै ग्याप पनि मिलाउन सक्नुहुन्छ। त्यसपछि अब हामी यसलाई सेभ गर्छौं। यहाँ नेम छ, त्यसपछि यहाँ कुन फाइलमा चेन्ज गर्ने, पीएनजी जेपीजी रहेको छ। त्यसपछि सेभ फोटो गरौँ। अब त्यसपछि हामी ग्यालरीमा गएर फोटो हेर्छौं। ओके, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी सेभ रहेको छ। यसरी तपाईले आफ्नै मोबाइलबाट फोटो एडिट गरी सस्तो मूल्यमा फोटो प्रिन्ट गराउन सक्नुहुन्छ। साथीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट एन्ड सब्स्क्राइब गर्नुहोला। धन्यवाद।